शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क ग्रुपन देखी। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पछिल्लो समयमा नदी किनारमा घर टहराहरू निर्माण हुँदा वर्षायाममा जोखिम बढ्यो। उपमहानगरपालिकाले सुविधा दिएर किनाराका बस्तीलाई वैधानिकता दिँदै कालीगण्डकी दिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजना रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। आयोजना कार्यान्वयन गर्न पर्नुको कारणबारे सरकारसँग जवाफ माग। र रूपन्देहीमा स्रोत नखुलेको 31,90,000 रुपियाँ सहित दुईजना पक्राउ। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल्स अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल कूलेंट कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड बुटवल 9 कालिका नगर फोन नंबर 0174-38-363 मोबाइल 98-5-10-24-753 र 98-54-59-64-764 एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरुमा कालो ढुसी न्युकर माइकोसिस सम्बन्धी बुटवल महानगरपालिकाको अपिल। COVID-19 संक्रमित भएका व्यक्तिहरुमा आँखा नाक र अनुहार बिगार्ने कालो ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा नाक अथवा अनुहार मुख वरिपरि सुनिने राखो हुने दुख्ने नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने रगत बग्ने बाक्लो सिङ्गान आउने ज्वरो आउने आँखाको ढकनी सुनिने र ढकनी झुक्ने र आँखाले धमिलो देख्ने दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा तुरुन्त नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अप्नाउनु पर्दछ। सफा र सुक्खा मास्क प्रयोग गर्ने डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने व्यक्तिगत सरसफाइमा ध्यान दिने घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने नुनिलो पानीले नाक सफा गर्ने पोभिडोन आइडोन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने अनुरोधक बुटवल महानगरपालिका बुटवल रूपन्देही। नेकपा एमालेको विवाद समाधान कार्यदलले सहमति नजिकै पुगेको दावी गरेको छ। सिंहदरबारमा आज बुधबार बसेको बैठकले धेरै कुरा मिलाएको र सहमति हुन बाँकी केही विषय भोलिसम्म टुङ्गो लाग्ने कार्यदलका सदस्य प्रदीप गेवालीले जानकारी दिनुभयो। विवादका हरेक विषयवस्तुमा प्रवेश गरेर छलफल भएको र सहमतिको बिन्दु पनि पहिल्याउने काम भएको गेवालीको भनाइ छ। टुङ्गो लाग्न बाँकी केही मुख्य विषयमा शीर्ष नेतासँग पनि छलफल गर्ने तयारी
छ। गएको ज्येष्ठ 2 गते अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भएको वार्ताले कार्यदल बनाएको थियो, तर माधव नेपाल पक्षले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरेपछि कार्यदल निष्क्रिय बनेको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई सकिएपछि फेरि सक्रिय बनेको छ। माधव नेपाल पक्षले निशर्त रूपमा पार्टीलाई 2075 सालको ज्येष्ठ 2 गते अघिकै संरचना र संगठनमा लैजानुपर्ने र सर्वोच्च अदालतमा बुझाइएको हस्ताक्षर अदालतकै आदेश अनुसार नै हुने अडान लिएको छ। दुई पटक प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको भन्दै ओलीले आत्मालोचना गर्नुपर्ने पनि नेपाल पक्षको माग छ। तर प्रधानमन्त्री ओलीले भने आफ्नो निर्णय मान्दै पार्टीमा फर्कन निर्देशन दिँदै आउनु भएको छ। विवाद मिलाउन गठन भएको 10 सदस्यीय कार्यदलमा ओली समूहको तर्फबाट सुभाष नेमवाङ, विष्णु पौडेल, शंकर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल तथा नेपाल समूहबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र रघुजी पन्त हुनुहुन्छ। रूपन्देहीको तिनाउ नदीमा पछिल्लो समयमा नदी किनारमा घर टहराहरू निर्माण हुँदा वर्षायाममा जोखिम बढेर गएको छ। त्यस्तो क्षेत्रमा स्थानीय सरकार बुटवल उपमहानगरपालिकाले नगरका अनेक सुविधा पुर्याएर बसोबासलाई वैधानिकता दिएको छ। नदी रूपन्देहीवासीहरूको लागि वरदान साथै अभिशापको रूपमा रहेको छ। यस नदीले प्रत्येक वर्ष ठूलो रूपमा क्षति गर्ने भए तापनि नदी किनारमा घर टहराहरू भने धमाधम निर्माण भइरहेका छन्। तर बुटवल उपमहानगरपालिकाले भने त्यही बहाव क्षेत्रमा धमाधम सडक कालो पत्रे, खानेपानी र बिजुलीको सुविधा पुर्याइदिएर नदी अतिक्रमणलाई वैधता दिइरहेको छ। यही कारण तिनाउ नदीले चर्चेको क्षेत्रमा सहर बन्ने क्रमले तीव्रता पाएको छ। यही आषाढ 1 र 2 गते नदीमा बाढी आयो र दर्जन बढी घर टहराहरू भत्काएको छ। यो सधैँको रोग जस्तै बनेको छ। नदी क्षेत्रमा घर भएकाहरू रातभरि जागराम बस्न बाध्य छन्। अहिले पहिले साल आएको कुरो त मैले पटक राखेको छु। अब हामी रातभरि अनिदो बसिन पर्छ बर्खा मासमा। हाम्रो चाहिँ नि एउटा चाहिँ नि जनताको चौबन्दीले या नगरपालिकाले हामीलाई जाली 2-4 जाली दिएर बर्खा चाहिँ नि ढालछोप गर्ने कारबार भइराखेको छ। अझसम्म हाम्रो टोठाममा चाहिँ नि पक्की वालहरूको कतिचोटि माग गरेर पनि सुनवाई भएको छैन। त्यसैको लागि हामीले चाहिँ अहिले रिक्वेस्ट गरेर हामीलाई चाहिँ अब त्यो जालीबाट झाकझोक नगरौँ, पक्की आरसिसी वाल गरिदिए राम्रो हुन्थ्यो भन्ने मेरो विचार। कतिवटा सुकुम्बासीको नाममा तिनाउको झन्डै 1,000 हेक्टर क्षेत्रफल जग्गा कब्जा भएको छ। 2059 सालदेखि तिनाउ अतिक्रमण गरी बस्ती बस्न थालेको बताइन्छ। जनप्रतिनिधिहरूले लालपूर्जाको आश्वासन दिँदा त्यस्तो बहाव क्षेत्रमा सामान्य घर टहरा मात्रै बनेको छैन, ठूलो अलिसान भवनहरू समेत ठडिएका छन्। तर स्थानीय सरकारले जथाभावी नदी उत्खननको अनुमति दिँदा ती बस्ती झन जोखिममा परेका छन्। तर स्थानीय सरकार बुटवल उपमहानगरपालिकाले भने ठूला र महत्वाकांक्षी योजना सुनाउन बाहेक कुनै ठोस कार्य गरेको देखिँदैन। म घाटको पुलबाट माथि करिडोर सुरु हुन्छ। करिडोरले कहीँ मसिनरी वाल आवश्यक भएको ठाउँमा, कहीँ चाहिँ त्यो जाली 3 घन्टे जाली लगाएर, त्यसपछि 10 मिटर हरियाली, त्यसपछि बल्ल सडक, त्यसपछि चाहिँ फुटपाथको व्यवस्था गर्ने हुनाले अब तिनाउ र दानव करिडोर मार्फत तिनाउ र दानव र बस्ती सिङ्गो बस्ती समेत सुरक्षित, यातायातको सुगमता, हरियाली र सुन्दरतासँग जोडेर हाम्रा परियोजनाहरू अगाडि बढेको हुनाले भविष्यका लागि हामी त्यो तयारीमा छौँ। दीर्घकालीन व्यवस्थापनका लागि, तत्कालीन अवस्थाका लागि हाम्रो चाहिँ विपद व्यवस्थापन अन्तर्गत तारजाली व्यवस्था गरेर त्यहीँका उपभोक्ता मार्फत तारजाली ढुङ्गा लगाएर विपद व्यवस्थापन गर्ने कार्य अगाडि बढाइएको छ। आज बुधबार पनि कोरोना संक्रमण मुक्त हुने भन्दा नयाँ संक्रमित थपिनेको संख्या बढी भएको छ। हिजो मंगलबार पनि नयाँ थपिने संक्रमितको संख्या बढी थियो। पछिल्लो 24 घण्टामा थप 2,989 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7,835 जनाको पीसीआर र 4,063 जनाको एन्टिजेन परीक्षण गर्दा 2,989 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,90
90,974 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,333 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 614,327 जना पुगेको छ। यस्तै थप 28 जनाको कोरोनाबाट ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,291 पुगेको छ। अहिले नेपालमा 23,756 जना सक्रिय संक्रमित रहेका छन्। अझै पनि 9 जिल्लामा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 543 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 390, भक्तपुरमा 67 र ललितपुरमा 86 जनामा संक्रमण पुष्टि भएको हो। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 42 नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीले जारी गरेको तथ्याङ्क अनुसार सो अवधिमा जिल्लामा 149 जनामा आरटिपिसिआर परीक्षण गरिएको थियो। यो सँगै जिल्लामा कुल सक्रिय संक्रमितको संख्या 356 पुगेको छ। पछिल्ला 11 दिन यता सक्रिय संक्रमितको संख्या उकालो लागिरहेको छ। तथ्याङ्क अनुसार कोरोनाबाट मृत्यु हुनेको संख्या पछिल्लो पटक 12 जना थपिएका छन्। यो संख्या पछिल्लो 24 घण्टाको नभई यसअघि छुट्न गएका मृतकको संख्या रहेको स्वास्थ्य कार्यालयले बताएको छ। यो सँगै जिल्लामा कोरोनाबाट मृत्यु हुनेको संख्या 502 पुगेको छ। पछिल्लो पटक थपिएका मध्य बुटवलका 11, सिद्धार्थ नगरपालिकाका 10, तिलोत्तमाका 12, सैना मैनाका 6, कञ्चनका 2 र देवदहका 1 जना रहेका छन्। हालसम्म जिल्लामा कुल कोरोना संक्रमितको संख्या 28,592 पुगेको छ। तीमध्ये 97% निको भइसकेका छन् भने 2%ले ज्यान गुमाएका छन्। बाँकी 1% सक्रिय संक्रमित रहेका छन्। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी, स्टे इन टच विदाउट टच, गर प्रिय जनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा यसमा टन्न छ है, क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइपिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौ र समृद्धितर्फ लम्कौ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12, मंगलापुर रूपन्देही। फोन नम्बर 0175-62-391, मोबाइल 9857-35-966, 9800-26-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा
आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नन एसी कोठाहरू, बर्थडे हल, मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। एबेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। पछिल्लो समय तिनाउ नदी किनारमा घर टहराहरू निर्माण हुँदा वर्षायाममा जोखिम बढ्यो। उपमहानगरपालिकाले सुविधा दिएर किनारका बस्तीलाई वैधानिकता दिँदै कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजना रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाऊ आदेश जारी। आयोजना कार्यान्वयन गर्न पर्नुको कारणबारे सरकारसँग जवाफ माग र रूपन्देहीमा स्रोत नखुलेको 31,90,000 रुपियाँ सहित घोषणा पक्राउ। बुद्ध समाचारमा अब बाँकी समाचार। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजना रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले कारण देखाऊ आदेश जारी गरेको छ। न्यायाधीश तेज बहादुर केसीको एकल इजलासले आयोजना कार्यान्वयन गर्न पर्नुको कारणबारे रिटको विपक्षी अर्थात् सरकारसँग माग गरेको हो। अधिवक्ताहरू सन्तोष भण्डारी, रामबहादुर शाही र तुलसी राम पोखरेलले परियोजना कार्यान्वयन नगर्न माग गर्दै गएको आषाढ 18 गते सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। आज न्यायाधीश केसीको इजलासले श्रावण 4 गते यो मुद्दामा अर्को सुनवाई हुने र त्यो अवधिसम्म सरकारलाई लिखित जवाफ पेश गर्न आदेश दिएको हो। निवेदकहरूको रिटमा कालीगण्डकी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको र परियोजना कार्यान्वयनमा गएमा धार्मिक आस्थामाथि पनि चोट पुग्ने उल्लेख छ। नदीको प्राकृतिक बहावमा छेडछाड गर्नाले सुक्खा, बाढी पहिरो, माछा, गोही, जलचर जीवहरू नाश हुनुका साथै विश्वको दुर्लभ मानिने शालिग्रामको लोप हुन सक्ने रिटमा उल्लेख छ। गण्डकीको जल एवं स्रोत र साधन देश तथा विदेशमा बेच्ने क्रियाकलापले गण्डकीवासी र पाल्पा, स्याङ्जा, तनहु र नवलपुरदेखि त्रिवेणीसम्मका लाखौँ नागरिक र अन्य प्राकृतिक जीवमा प्रत्यक्ष प्रभाव पार्ने निवेदकको दावी छ। आयोजना कार्यान्वयनका लागि भन्दै अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा सम्पर्क कार्यालयको उद्घाटन समेत गरिसक्नु भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल खण्डको चरचरेमा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। चुनढुङ्गा बोकेर बुटवलतर्फ आउँदै गरेको Lu 2K 820 नम्बरको टिप्पर दुर्घटना हुँदा पाल्पा पूर्वखोला गाउँपालिका 5 बिरकोटका 26 वर्षीय सुदीप गैरेको मृत्यु भएको हो। टिप्पर सडकबाट चिप्लिएर 150 मिटर तल खसेर दुर्घटना हुँदा गम्भीर घाइते भएका गैरेको उपचारका लागि लुम्बिनी मेडिकल कलेज तानसेन लैजाँदै गर्दा मृत्यु भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रवक्ता डीएसपी दिल्ली नारायण पाण्डेले बताउनुभयो। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष हुमनाथ आचार्यको मङ्गलबार निधन भएपछि उपमहानगरपालिकाको कार्यालयमा शोक विदा गरिएको छ। नगर प्रमुख शिवराज सुवेदीले अत्यन्तै मिलनसार व्यक्तित्वको असामयिक निधनमा आफूहरू स्तब्ध रहेको बताउँदै आज बुधबार कार्यालयमा शोक विदा दिएको जानकारी दिनुभयो।
बुटवलले एकजना असल जनप्रतिनिधि तथा अभिभावकीय भूमिकामा रहेका समाजसेवी गुमाएको उहाँले बताउँदै यस दुःखद घडीमा दिवंगत आचार्यप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्नुभयो। 70 वर्षीय एउटा अध्यक्ष आचार्यको COVID-19 कारण हिजो मंगलबार उपचारकै क्रममा काठमाडौँमा निधन भएको थियो। कोरोना संक्रमण देखा परेपछि बुटवलको कोरोना विशेष अस्पतालमा उपचार भएको र पछि परिवारले थप उपचारका लागि काठमाडौँ लगेका थिए। प्रतिमान निमा स्मृति प्रतिष्ठान भैरहवा र अमेरिकास्थित प्रोजेक्ट होपका प्रतिनिधिहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटघाट कार्यक्रममा प्रतिष्ठानले गरेका कार्यक्रमहरूबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराइएको छ। प्रतिष्ठानका अध्यक्ष विजया केसीले प्रतिष्ठानको स्थापना गर्नुको उद्देश्य र हालसम्म प्रतिष्ठान मार्फत भए गरेका कामको बारेमा जानकारी गराउनु भएको थियो। प्रतिष्ठानका उपाध्यक्ष तथा पूर्व स्वास्थ्य मन्त्री दीपक बोहराले संस्थाको बारेमा जानकारी गराउँदै COVID-19 विरुद्ध प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू गर्दै आएको बताउनुभयो। प्रतिष्ठानका कार्यकारी निर्देशक स्वाति थापाले COVID-19 संक्रमण फैलिएपछि प्रतिष्ठानले नेपाल भारत सीमामा अलपत्र नागरिकको व्यवस्थापनका लागि क्वारेन्टिन बनाउन प्रतिष्ठानको भवन दिएको बताउनुभयो। उहाँले होल्डिङ सेन्टरका लागि समेत प्रतिष्ठानको भवन परिसर उपलब्ध गराइएको जानकारी समेत दिनुभयो। क्वारेन्टिन मार्फत 9 महिनाको अवधिमा 250 बढी र होल्डिङ सेन्टर मार्फत 25,000 बढीलाई सेवा प्रदान गरिएको उहाँले जानकारी दिनुभयो। त्यसै गरी प्रोजेक्ट होपको सहयोगमा COVID-19 विरुद्ध लड्न र कोरोना विरुद्धको खोप सम्बन्धी 5,000 स्वास्थ्य कर्मीहरूलाई तालिम प्रदान गरिएको बताउनुभयो। थापाका अनुसार तालिम निरन्तर सञ्चालन भइरहेको छ। जुलाई महिनाभित्र चार्टर उडान मार्फत अमेरिकाको वासिङटनबाट ठूलो संख्यामा स्वास्थ्य सामग्री नेपाल आउने र त्यसको लागि प्रतिमान निमा प्रतिष्ठानले प्रोजेक्ट होपसँग सम्झौता गरिसकेको बताउनुभयो। सो स्वास्थ्य सामग्री नेपालका 7 वटै प्रदेशमा वितरण गरिने उहाँले जानकारी दिनुभयो। खोपको लागि समेत प्रतिष्ठानले पहल गरिरहेको उहाँले बताउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिल पार्क लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्नी दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, सान छ नाम छ सफलताले दक्षलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। एक विश्वासको नाम हो ओनम, एक
प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-91-222-98074-26305। यदि सडकमा बेबारिसे तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका, डेन्ड्राइभ खाँदै गरेका, सडकमै बस्ने, सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार, व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9845-30461-9471-0583। छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ। आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौँ। घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। रूपन्देहीको सिद्धार्थनगर एक बाइपासबाट स्रोत नखुलेको रुपैयाँ सहित दुईजना पक्राउ परेका छन्। मङ्गलबार दिउँसो 2:15 इलाका प्रहरी कार्यालय बेलैयाबाट खटिएको टोलीले चेक जाँच गर्ने क्रममा बेलैया बाइपासबाट एक भारतीय सहित दुईजनालाई स्रोत नखुलेको 31,90,000 रुपैयाँ सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक सत्यनारायण थापाले जानकारी दिनुभयो। लु 21/12 नम्बरको स्कुटीमा सवार सिद्धार्थनगर एक बस्ने 21 वर्षीय विनय कलवार र भारतको उत्तर प्रदेश 9 तनहवा बस्ने अन्दाजी 35 वर्षीय सूरज गौडलाई सो रकमसहित प्रहरीले पक्राउ गरेको जनाएको छ। शङ्कास्पद देखिएका उनीहरू सवार स्कुटी रोकी चेक जाँच गर्दा उनीहरूको साथमा रहेको झोलाबाट सो रकम प्राप्त भएको हो। स्रोत नखुलेको रकम पक्राउ परेका व्यक्ति र स्कुटीसहित आवश्यक कार्यवाहीको लागि मङ्गलबार नै राजस्व अनुसन्धान कार्यालय बुटवलमा पठाइएको कार्यालयले जानकारी दिएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 9-7 रहेका अति विपन्न दलित परिवारका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत सन्धिखर्क नगरपालिका वडा नम्बर 9 र 7 रहेका अति विपन्न दलित समुदायका विद्यार्थीहरूलाई प्रति विद्यार्थी झोला, विद्यालय पोसाक, सर्ट प्यान्ट 1 सेट, कापी 1 दर्जन र डटपेन 5 पिसका दरले वितरण गरिएको हो। दलित तथा विपन्न समुदायका बालबालिकाहरू विद्यालय शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर वडा नम्बर 9 अर्घाका 143 र वडा नम्बर 7 भोजुङ्गेका 70 बालबालिकालाई विद्यालय पोसाकसहित शैक्षिक सामग्री वितरण गरिएको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका सहजकर्ता भरत न्युपानेले बताउनुभयो। विपन्न परिवारका बालबालिकालाई शिक्षामा पहुँच पुर्याउन शैक्षिक सामग्री वितरण गरिएको नगरपालिकाका नगर उपप्रमुख ठाकुर कुमार विकले बताउनुभयो। विपन्न समुदायको उत्थानका लागि वितरण गरिएका बाख्राको नस्लको लागि बोका पनि वितरण गरिएको छ। यो क्षेत्रमा गरिबी निवारणका लागि केही समय पहिला बाख्रा वितरण गरिएकोमा ती बाख्राको नस्ल सुधारका लागि बोका वितरण गरिएको हो। कपिलवस्तुका पत्रकार सनी उल्लाह धोबी सम्मानित हुनुभएको छ। विगत लामो समयदेखि वन वातावरण तथा वन्यजन्तु संरक्षण र वन अपराध न्यूनीकरणको विषयमा समाचार प्रकाशित गरेको भन्दै डिभिजन वन कार्यालय गौतम बुद्धले सम्मान गरेको हो। वन कार्यालयका प्रमुख दुर्गा कार्कीले बुद्ध टेलिभिजन संवाददाता धोबीलाई नगद र प्रमाणपत्र सहित सम्मान गर्नुभएको हो। प्रत्येक वर्ष वन कार्यालयले प्रदान गर्ने पत्रकार पुरस्कृत गर्ने कार्यक्रम अन्तर्गत यस वर्ष पनि सम्मान गरिएको डिभिजन वन कार्यालय गौतम बुद्धका प्रमुख कार्कीले बताउनुभयो। वन कार्यालयमा आयोजित सो कार्यक्रममा उत्कृष्ट सामुदायिक वनहरूलाई सम्मान गरिएको छ। डिभिजन वन क्षेत्रभित्र रहेका सामुदायिक वन अन्तर्गत शारदा सामुदायिक वन प्रथम
समयमाई सामुदायिक वन द्वितीय र शंकर ज्योति सामुदायिक वनलाई तृतीय स्थानका रूपमा पुरस्कृत गरिएको हो। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। पछिल्लो समयमा तिनाउ नदी किनारमा घर टहराहरू निर्माण हुँदा वर्षायाममा जोखिम बढ्यो। उपमहानगरपालिकाले सुविधा दिएर किनाराका बस्तीलाई वैधानिकता दिए। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजना रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। आयोजना कार्यान्वयन गर्न पर्नुको कारणबारे सरकारसँग जवाफ माग। र रूपन्देहीमा स्रोत नखुलेको 31,90,000 रुपियाँ सहित दुईजना पक्राउ। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपंदेही। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।